पूर्व राजकुमारी फुन्निका शाहले बल्ल रोजिनी प्रेमी डेटिङमा आमा हिमानी शाहको पनि साथ। साथीहरू तपाईँहरू हेर्दै हुनुहुन्छ एक्सप्लोर नेपाली युट्युब च्यानल साथी। आज पनि नयाँ अर्को रोचक भिडियो लिएर हामी तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आजको यस भिडियोमा पूर्व राजकुमारी फुन्निका शाहको प्रेम लीलाको चर्चा गर्नेवाला छौँ। यदि तपाईँलाई पूर्व राजकुमारी फुन्निका शाह मनपर्छ, उनको प्रेम लीलाको बारेमा, उनको प्रेमीको बारेमा जान्नु मन छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला। र मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। छोरी हुर्किन एउटा वर खोज्ने भइन्, गोप्य राखे पनि वर पाएकी मात्र छैनन्, प्रेमको उत्कर्ष छ। प्रसङ्ग हो पूर्व युवराज पारस शाहको। उनका तमासाहरू देख्दा र सुन्दा लाज लाग्ने खालका छन्, तर पत्नी र छोरीहरू सभ्य र सामाजिक छविका साथ देखिँदा प्रशंसकहरूको ताती छ। ठुली छोरी पुण्डिका हुन् अहिले भर्खर आफूभन्दा 10 वर्षले जेठा युवकसँग प्रेममा परेको समाचार बुधबार प्रकाशित जनआस्था साप्ताहिकले छापेको छ। पुण्डिका सामाजिक सञ्जालका प्रस्तुतिहरूको कारण युवामाज आफू मात्र लोकप्रिय भएनन्। लकडाउनको बेला टिकटक ट्रेन्डमा आमा र बहिनी सहित सहभागी हुँदा निकै फ्यान बटुलेकी छन्। उनै पुण्डिका आफू जस्तै अन्यायमा परेको एउटा परिवारका सदस्यसँग गहिरो प्रेममा डुबेकी हुन्। उनी आफू गहिरो प्रेममा परेको कुरा त सार्वजनिक गरेकी छन्, तर जनआस्थाले फेला पारेको छ ती प्रेमी। उनी हुन् श्रीपेज धारण गर्ने नेपालीका पहिलो र ब्रिटिसले पनि पहिलो प्रधानमन्त्री स्वीकारेका मुख्तियार माथवर सिंह थापाका सन्तान। विक्रम सम्बत 1871-73 नेपाल अङ्ग्रेज युद्धका कमान्डर माथवर सिंह थापाकै सन्तान हुन्। नेपाल प्रहरीको एआइजीबाट 2073 सालमा रिटायर भएका सुशील बर सिंह थापा र त्यही बेला नेपाल सेनाको लेफ्टिनेन्ट कर्नेलको 5 वर्ष पदावधि लागेर अवकाश पाएपछि सेभ द चिल्ड्रेनमा कार्यरत राजीव सिंह थापाहरू। पुनिकाका प्रेमी चाहिँ सुशील बर सिंहका छोरा राजीव सिंह र नर्मदाका भतिज धर्म हुन्। थाइल्यान्डमा अध्ययन गर्ने क्रममा पुनिकाले धर्मलाई भेटेकी थिइन्। काठमाडौँको भोटे बहाल पुर्ख्यौली थलो भई अहिले विभिन्न ठाउँमा छरिएर बस्ने वरसिंह थापा खलक पहिलादेखि नै शाही परिवार नजिक छ। तर पुनिका र धर्मको भेट यसरी भएको होइन। सबै कुरा आमा हिमानीसँग सेयर गर्ने बानी भएकी उनले थाइल्यान्डमा हुँदै आमालाई सुनाएकी थिइन्। धर्म सानातिना ठेक्कासहित जमिन र बिल्डिङको बेचबिखनको काम गर्छन्। प्राय दरबार मार्ग ठमेल लाजिनपारतिर उनीहरू जमघट भइरहन्छ। रमाइलो कस्तो छ भने कतिपय डेटिङमा आमा हिमानी पनि साथ हुन्छन्। पुनिका निकट एकजना साथीले जनआस्थालाई सुनाइन्, करिब 1 वर्ष अघिको एउटा जमघटमा त हिमानी छोरीका प्रेमीसँग मजाले नाचिन्, प्रेमिका ताली बजाइरहेकी थिइन्। जनआस्था साप्ताहिकबाट हामीले पनि यो तपाईँहरूमा आज प्रस्तुत गरेका छौँ। पुन्निका शाह तपाईँलाई कस्तो लाग्छ? पुन्निका शाहको बोयफ्रेन्ड तपाईँलाई कस्तो लाग्छ? पुन्निका शाह, हिमानी शाह र पारस शाहको बिचमा तपाईँ के कमेन्ट गर्नुहुन्छ? आफ्नो अमूल्य प्रतिक्रिया कमेन्ट बक्समा जनाउन भने नबिर्सिनुहोला। अर्को नयाँ र रोचक भिडियोका साथ हामी भेट हुने नै छौँ। त्यतिखेरसम्म स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गरेर साइडमै रहेको बेल आइकन दबाउनु भने नबिर्सिनुहोला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरू सम्पूर्णमा थ्याङ्क यू भेरी मच।